क्लासिक म्याच स्टार्ट गरेको त कहाँ यस्तो कुहिलोलाको म्याप आयो यस्तो म्याप त खेल्नै मजा आउन त्यही भएर फटाफट म यो म्याचलाई ब्याक गरिदिन्छु गाइज हेलो एन्ड वेलकम टु माई च्यानल र आज म खेल्दैछु पब्जी मोबाइल क्लासिक म्याच तँ पनि सोलोमा र यो म्याचहरू पनि कस्तो जान्छ अनि म चाहिँ एउटा पब्जी प्लेयर हो अनि तपाईँहरूलाई हन्नालाई पब्जी प्लेयर हो नि भिडियो किन हालिदिनुहोस् भन्दाखेरि अबदेखि म हाल्छु पब्जीको भिडियो पनि र अब म्याचलाई छिट छिटो स्टार्ट गरौँ र लबीमा छु र मेरो यो डिभाइस पनि हाई एन्ड डिभाइस होइन लो एन्ड डिभाइस हो त्यही भएर हल्का ल्याग चाहिँ हुनसक्छ र म झर्दैछु पोचिङ्कीमा भन्न सक्दैन किनकि पोचिङकीमा झर्ने अनि झर्न नपर्दै म चाहिँ त्यही भएर फार्ममा झर्छु म र गाइज म चाहिँ यो घरमा ल्यान्ड गरेको छु फार्मको र यहाँबाट तल झरम र अब गहनहरू छिटो छिटो लुट्न जाम र यो घरबाट के के लुट पाइन्छ र यहाँभित्र जाम यहाँ त केही छैन र वरिपरि खोजौँ गनहरू केही भेटिन्छ कि र गाइज म यतातिर एकछिन लुटेपछि बल्ल एउटा सर्ट गन पाएँ अनि मिनीगन पाएँ गन त ठिकै थियो तर सर्ट गन किन पाएँ हेयर अहिले राम्रो गर्ने भेटेको छैन र अझै पनि यताउति खोजामकै भेटिएछ अनि राम्रो र यो म्यापमा चाहिँ अघिदेखि एनमीको मार्क देखाइरहेको छ र कता छ कि नै एनमी पनि यसो भेटे पार हान्छ झट्का र ए यहाँ रहेछ यसलाई मार्दै पनि बट मलाई थाहा ढुक्कै त्यहाँबाट चाहिँ मैले एकएमहरू पाएको छु जुन चाहिँ दामी गर्न यो सर्ट सट्टा सर्टा एकेएम लिन्छु र अब चाहिँ यता यतातिर मैले लुटे खाइने खेल्छ त्यतातिर हेरौँ यसो वे टु स्कोप पाएँ यार टु स्कोप पनि दामी हुन्छ त्यही भएर त्यो युज गर्छु मैले फेरि र अब चाहिँ अन्ततिर जाम हल्का लुट्नको लागि यो घरमा गार गएर हेर लुट भेटिन्छ किनै राम्रो लुट ओके यहाँ उजी पाइएको छ मैले अहिले यो मिनी चलाउनु न मिनीको सट्टा उजी चलाउँछु किनकि उजी सर्ट रेन्जमा हरिब हुन्छ यर तर हरिब मनपर्छ उजी पनि मलाई र म चाहिँ अब यहाँ माथि गएर लुट्छु र यहाँबाट मैले के पाएँ भन्दा एम फोर एम फोर इजिली पाइहालेँ यार म फार्मबाट बट राम्रै लुट पाएर रा, आएर एम फोर वान सिक्स भनेको अब तपाईँहरूलाई थाहा नै छ तपाईँहरूको नि फेभरेट होला मेरो त पर्सनली फेभरेट गर्नु एम फोर वान सिक्स त र यो पाएको छु र अब चाहिँ यतातिर गयो लुटौँ र यो घरतिर म जाँदै हुँ अब चाहिँ फेरि लुट्नको लागि र यहाँ चाहिँ मैले युएमपी पाएँ युएमपी पनि दामी हुन्छ हेर सर्ट रेन्जको लागि हुन सर्ट रेन्जमा फाइट लिँदै युएमपीले दामी हुन्छ लङ रेन्जमा त त्यति राम्रो हुन्न तर सर्ट रेन्जको लागि लागि हरेक मनपर्छ मलाई यो पनि पर्सनली फेभरेट हो मेरो सर्ट रेन्जको लागि र अब चाहिँ यताउति हेर्दै जाम अब कता गइन्छ हेरौँ अब ओ एनिमे एनिमे र यो पनि बटै थियो बट मोरो जेस होस् ठिकै छ र यसबाट पनि हल्का एमओहरू पाएँ गन्तगुन्ने राम्रो पाएन बट एमओहरू चाहिँ पाएँ अलि धेरै र त्यही दामी लायो र मेरो टु किल भइसकेको छ हेर पनि कतिसम्म किल हुन्छ चिकन डिनर हुन्छ कि नै अनि छैन र म चाहिँ यो युएमपीबाट निकालेर एमफोर वान सिक्समा टु एक्सकोप लगाइदिन्छु किनकि अब एम फोर थाहै हो लङ रेन्जमा तपाईँहरूलाई कस्तो चल्छ भन्ने मैले चाहिँ यहाँ आउँदी चाहिँ लुटिसकेँ अब अलि टाढा जान्छु लुट्नको लागि भन्दा यहीँ वरिपरिको रल ठाउँमा र मैले उतातिर एउटा बाइक देखेको थिएँ अब म त बाइक सिम जान्छु अनि बाइक लिएर हिँड्छु अब तपाईँहरू पनि तपाईँहरूलाई पनि थाहै होला बाइक कति बेकार चल्छ भन्ने चा। कन्ट्रोल्स कस्तो हार्ड हुन्छ र म यो बाइक लिएर गएको छु किनकि अरू गाडी भेटेन त बाइकै चलाउनु पर्यो र यिनीहरू घर हुँदै गएर म लुट्छु र कस्तो लुट पाइन्छ र यहाँ बाइकलाई रोकौँ सिम र अब गर फटाफट लुट हेरौँ के के पाइन्छ लुटहरू यतातिर र यहाँबाट चाहिँ त्यो युएमपी पाएँ युएमपी पाइयो अरू त केही पाइएन अब यतातिर गएर हेरौँ के पाइने रहे रगेज मात्रै त हल्का लुटेपछि यतातिरको घरमा लुट्न आएको छु र यी यस्तै हुन्छ कि बाइक चलाउँदा त्यही भएर मलाई मन नपर्ने कतै पहाडीबाट चलाउने हो नि भन्नाले त्यो कतै उडाउने हो नि बाइकलाई कामै छैन कि त्यही भएर यार मलाई बाइक चलाउने झेउ लाग्ने र अब यहाँ आउँदी पनि आएर लुटो मल्का फुल्का के के लुट पाइन्छ हेरौँ हामी पनि र म चाहिँ अब यताबाट भित्र जान्छु र हेरौँ क के के लुट पाइन्छ यताभित्र पनि र सिसा मैले उसबाट फोडिदिन्छु ओ फुटस्टेप आ यार भन्नाले म्यापमाकै उस देख एनिमीको उस फु के भन्छ नै फुटस्टेप हो कि के हो त थाहा होला र यहाँ पनि आमा पाइएको छ र यो एनिमी यतै छ यार यहीँ वरिपरि छ रियल प्लेयर हो कि के हो मलाई त्यो चाहिँ थाहा भएन तर एनिमी चाहिँ छ जे होस् यता यहीँ कतै हो एनिमी जे होस् तर यो कता मैले राम्ररी बुझेकै होइन र यहाँबाट तल गएर हेरौँ के अरे कता र ओ यता रहेछ र खा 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 स्प्रे खायो र युमपीको दामी स्प्रे खायो अहिले यो रियल प्लेयर जस्तो पनि लाग्यो मलाई अनि बड जस्तो गरेको थियो हरकत कुनै के थियो तर जे भए पनि किल पाइयो के चाहियो र अब छिट छिटो अन्ततिर जाम लुट्नको लागि नाइ मतलब कि के हो यार म यत्तिकै हिँडिरहेको थिएँ कन्टेनरमा यत्तिकै हिँड्दाखेरि त एक्कासी म त भित्र पो पो आएँ यहाँ त र यो निस्किने कसरी हो यार मसित स्क्याम गरेन यहाँ पब्जीवालाको गिलिचले त यार यो गिलिचले गर्दा अब यो म्याच चाहिँ के खराब त हुन्न नि यार डर लाग्यो यार मलाई त बल्ल बल्ल बल राम्रो लुटहरू पनि पाएको थियो राम्रो चलिरहेको थियो नि जोस् यो म्याच चाहिँ यार के यार यस्तो र म निक्लिनु ट्राई गरिरह निस्किँदै निक्लिन्न यार गौरे गौरे के अनि यार र वाइज म चाहिँ अघिदेखि ट्राई गरेको गरे जस्तै कि नेट अफ गरेर निक्लिन्छ कि अनि यस्तै केही गरेर निक्लिन्छ कि भने बहुत कोसिस गरेँ कि दुई तिन फेर त मैले नेट अफ गरेर निक्लिने कोसिस गरेँ बट म सक्सेस भएन त्यो काममा र म बहुत रिसे आएर मलाई चाहिँ औघिदेखि एनिमी आएको आएछ र मलाई जिस्का हायर त्यसले पनि आउँदै लुक्दै जाँदै गरेको छ हान्दा पनि हानेको छैन यार मजाक उडा एनिमीले पनि अब म मर्न सक्छु अब त यसलाई मैले जस्तै मारे पनि जसरी पनि मारेर नि के गर्ने चिकन डिनर हुन सक्दैन म जोनले मर्छु जसरी पनि अब यो म्याच खराब भने पनि भयो यार कस्तो यार त अब त जिस्का यार त्यसले पनि मारे होइन मलाई त्यसले चाय पारा मलाई मार्न सक्थ्यो होला त्यो एनिमीले बट मारेको छैन म्युजिक खतम टाटा गुड बाय गया